जीवन रहँदा पनि जीवन पश्चात पनि हुलास भए अरु किन खोज्ने प्राइम लाइफ शुभ लाभ जीवन बीमा जसमा चाहिँ ग्यारेन्टी बोनस बीमा अवधि समाप्तिमा थप बोनस र बीमा रकमको दुई गुणासम्मको जोखिम वहन पनि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री Bravo Bank, a reason for your success. नमस्कार प्राइम समाचारमा स्वागत छ म सुषमा श्रेष्ठ सुरु गरौँ अहिले समका प्रमुख समाचारबाट झण्डै तीन महिनापछि सत्ता गठबन्धन दलहरूबीच मन्त्रालय भागभण्डामा सहमति मन्त्री परिषद विस्तार भने अझै अनिश्चित दशैंको आगमनसँगै बजारमा अस्वाभाविक मूल्यवृद्धि उपहार र छुटका नाममा सर्वसाधारण ठगिँदै सरकार उदासीन भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार जापान जर्मनी र इटलीका वैज्ञानिकलाई दिने घोषणा जलवायु परिवर्तनमा महत्वपूर्ण अनुसन्धान गरेको ठहर अब समाचार विस्तारमा सत्ता गठबन्धनका नेताहरूबीच सरकार गठन भएको तीन महिना पुग्नै लाग्दा मन्त्रालय बाँडफाँडको सहमति भएको छ बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले मन्त्रालयको बाँडफाँड टुङ्ग्याएका हुन् कंग्रेसले प्रधानमन्त्री सहित आठ माओवादी केन्द्रले छ नेकपा एकीकृत समाजवादी र जसपाले चार चारवटा मन्त्रालय लिने सहमति भएको छ सत्तारूढ तीन दलले एक एक राज्यमन्त्री पाउनेछन् दलहरू मन्त्री छनौटको आन्तरिक गृह कार्यमा जुटेका छन् आजसम्म मन्त्रीको नाम टुङ्गो लगाउने र बिहिबारसम्म मन्त्री परिषद विस्तार हुने गठबन्धनका नेताहरूले बताएका छन् कंग्रेसले प्रधानमन्त्रीसहित गृह परराष्ट्र स्वास्थ्य तथा जनसङ्ख्या सञ्चार तथा सूचना प्रविधि रक्षा महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय पाउनेछ त्यस्तै माओवादी केन्द्रले अर्थ ऊर्जा शिक्षा विज्ञान तथा प्रविधि भूमि व्यवस्था तथा गरिबी निवारण र खानेपानी मन्त्रालय लिनेछ जसपाले भौतिक पूर्वाधार तथा यातायात कृषि तथा पशुपक्षी संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण पाउनेछ नेकपा एकीकृत समाजवादीले कानून शहरी विकास श्रम तथा रोजगार संस्कृति तथा पर्यटन मन्त्रालय पाएको छ जनता समाजवादी पार्टी नेपालले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको चयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई दिएको छ सिंहदरबारमा बसेको जसपा संसदीय दलको बैठकले सरकारमा सहभागी हुन पार्टीलाई चारवटा मन्त्रालयको जिम्मा आएको भन्दै व्यक्तिको चयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको जसपा सांसद राजकेश्वर यादवले जानकारी दिए उनले जसपाको भागमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कृषि मन्त्रालय संघीय मामिला मन्त्रालय र वन मन्त्रालय परेको बताए बैठकमा अध्यक्ष उपेन्द्र यादवले मन्त्रीमण्डल बाँडफाँडका विषयमा गठबन्धनमा भएको छलफलका बारेमा जानकारी गराएका थिए पार्टीको भागमा चारवटा मन्त्रालय परेको र आकांक्षी धेरै रहेकाले समावेशी र मूल्याङ्कनका आधारमा मन्त्री चयन गर्ने अधिकार अध्यक्षलाई दिइएको हो आज हाम्रो पार्टीको संसदीय दलको बैठक संसद दलको नेता पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवजीको नेतृत्वमा अध्यक्षतामा बैठक बस्यो अब त्यो बैठकले आज बिहान बालुवाटारमा मन्त्रालयको जुन भागभण्डा भएको छ त्यसको बारेमा उहाँले जानकारी गराउनु हो हाम्रो भागमा चारवटा मन्त्रालय आएको कुरा उहाँले जानकारी गराउनु हो जसपामा मन्त्रीका आकांक्षी धेरै भएकाले अध्यक्ष यादव दबाबमा परेका छन् समाचारको सिलसिला जारी छ हामी विश्रामपछि आउँछौं विश्रामपछि स्वागत छ अब बाँकी समाचार
चाडपर्व नजिकैसँगै किनमेल गर्न बजार धाउनेको संख्या वातै बढेको छ। यही कारण अहिले काठमाडौँ उपत्यकाका मुख्य बजारमा भिडका कारण खुट्टा टेक्ने ठाउँ समेत छैन। सर्वसाधारणलाई किनमेल गर्न हतार हुँदा व्यापारीले यही मौका पारेर बजारलाई महँगो बनाएका छन्। जनताको साथमा कतै नदेखिने सरकारले काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित बजार अनुगमन सुरु गरेको दावी भने गर्न छाडेको छैन। एक रिपोर्ट। नेपालीको महान चाड दशैं र तिहार नजिकैसँगै सर्वसाधारणको मुहारमा जति खुसी छाएको छ, महँगीका कारण त्यति नै उदासी पनि छाएको छ। राम्रो लगाउने र मिठो खाने चाडका रूपमा परिचित बडा दशैं र तिहार नजिकैसँगै बजारमा भिड वात्तै बढेको छ। बजारमा भिड बढेसँगै कृत्रिम रूपमा महँगी र कालोबजारी पनि बढेको बढै छ। उता सरकारले पनि चाडपर्वलाई लक्षित गरेर अनुगमन गरेको दावी गर्न छोडेको छैन। सम्बन्धित निकायका अनुसार वर्षभरि अनुगमन हुने भए पनि अहिले बढी किनमेल हुने भएकाले यो समयमा बढी प्राथमिकता दिने गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख गोविन्द प्रसाद रिजालले बताएका छन्। प्रमुख रिजालका अनुसार असोज एकदेखि 18 गतेसम्म गरेको अनुगमनमा 189 जनालाई कारवाही गरिएको छ भने 65 जनालाई स्पष्टीकरण सोधिएको छ। अब एक गते भन्दा पछाडिको विवरणहरू हेर्नुभयो भनेपछि हिजोसम्म झन्डै 16,42,000 जति हामीले विभिन्न फर्महरूबाट विभिन्न व्यवसायहरूबाट जरिमाना गरेका छौँ। र अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सुधार गर्नुपर्ने ठाउँहरूमा यो कुराहरू चाहिँ सुधार गर्नुहोस् भनेर निर्देशन गर्ने कामहरू गरेका छौँ। अब कतिपय व्यवसायीहरूकोमा जाँदाखेरि व्यवसाय दर्ता नवीकरण लगायतका कुराहरूसँग जोडेका कागजातहरू नपुग्छ, उहाँले देखाउन सक्नुभएको छैन भनेपछि ती कागजातहरू पेस गर्नको लागि पनि निर्देशन गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। अहिले बजारमा खाद्य सामग्री लत्ता कपडा किन्नेको घुइँचो छ। यस बेला जस्तो व्यापार वर्षभरि नै हुँदैन। चाडपर्व नजिकैसँगै बजार भाउ महँगो भएको, कालोबजारी बढेको गुनासो उपभोक्ताको छ। अन्य समयमा भन्दा यो समयमा बढी गुनासो आउने गरेको हुँदा अनुगमनमा बढी प्राथमिकता दिने गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाईले बताएका छन्। लत्ता कपडाहरू चाहिँ खरिद गर्ने, त्यसपछि गएर खाद्यान्न वस्तुहरू खरिद बिक्री चाहिँ बढी हुन्छ, उपभोग बढी हुने भएपछि स्वाभाविक रूपमा त्यसै गरी चाहिँ मासु धेरै उपभोग हुने चाहिँ प्रचलन छ। सोझलाई केन्द्रित बनाएर त्यस्ता वस्तुहरूको मूल्य र गुणस्तर केन्द्रित भएर हामीले बजार अनुगमन थप जनशक्ति समेत परिचालन गरी अनि जिल्ला प्रशासन कार्यालय समेत सँग समन्वय गरेर गरिरहेका छौँ। हरेक वर्ष विभागले अनुगमन गरेको दावी गर्दै आए पनि प्रभावकारी भने नदेखिएको उपभोक्ता संरक्षण कर्मी प्रेम लाल महर्जन बताउँछन्। सरकारले अनुगमन गरेको भए पनि जनशक्तिको अभावका कारणले गर्दा सही ढङ्गले सबै बजार समेट्न नसकेको महर्जन बताउँछन्। विभागसँग जम्मा 12 कर्मचारी छ। देशैभरिको 3 करोड नेपालीको हितको लागि बजार अनुगमन गर्ने व्यक्ति कति छ भने जम्मा 12। अब त्यो 12 देशैभरिको 3 करोड नेपालीकोले हिँडको लागि कति अनुगमन गर्छ त्यो प्रश्न चिन्ह छ। सरकारले वर्षभरि प्रभावकारी अनुगमन नगर्दा अनुगमन फितलो हुने गरेको सर्वसाधारणको गुनासो छ। अनुगमनकारी नै लोभलालचमा फस्ने गरेका कारण अनुगमन खासै प्रभावकारी हुन सकेको छैन। टोलीहरूलाई अलिकति भित्रभित्रबाट चाहिँ अब जुन व्यापारीहरूले चाहिँ मिले मतमा लगाएर आउनेहरूलाई चाहिँ बिच बाटोबाटै फर्काइदिने, जस्तो अब विभिन्न किसिमको चलखेलहरू भएर यस्तो हुनु भएन, अनुगमन टोलीहरू लोभमा फस्नु भएन। यसो दसैँ तिहार अब राम्ररी मनाउनु खुसी साथ भनेर त्यही अनुसारको व्यवस्था गर्दै हुने। जनता दिनदिनै ठगिरहेका छन्। कालोबजारी बढ्दो छ, सरकारले नाममात्रको अनुगमन गरेको छ। तसर्थ प्रभावकारी अनुगमन नभएसम्म जनताले राहत पाउने अपेक्षा गर्न सकिँदैन। प्राइम एसजीका लागि क्यामेरामा अमृत भट्टका साथ सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्भै देखि बलियो सुगर्भ। विश्रामपछि स्वागत छ, अब अन्तर्राष्ट्रिय समाचार। नोबेल कमिटीले सन् 2021 भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 दिने घोषणा गरेको छ। नोबेल पुरस्कार पाउनेमा मध्य अमेरिकी जापानी नागरिक सिउकुरो मानाबे, जर्मनीका नागरिक क्लाउस हस्सेलम्मान र इटलीका जर्जियो पारेसी रहेका छन्। उनीहरूलाई जलवायु परिवर्तनको भविष्यवाणी गर्न र जटिल भौतिक प्रणालीबारे बुझ्न गरेको अनुसन्धानका लागि पुरस्कार दिन
लागिएको हो। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन हुन लागेको ठिक एक हप्ता अघि नोबेल कमिटीले पुरस्कारको घोषणा गरेको छ। विश्वभरि तापक्रमको मात्रा बढेको र जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्याहरू बढ्दै गएको भन्दै विश्वकै ध्यान खिच्ने गरी सम्मेलन गर्न लागिएको आयोजकहरूले जनाएका छन्। पुरस्कार पाउने मध्ये मानवी 90 वर्षको र हस्सेलमान 89 वर्षका हुन्। उनीहरूले जलवायु परिवर्तनको परिमार्जनशीलता र जलवायुको पूर्व अनुमान सम्बन्धी अनुसन्धान संयुक्त रूपमा गरेका थिए। त्यसै गरी 73 वर्षका वैज्ञानिक पारिसीलाई भने परमाणुदेखि ग्रहसम्म उतार चढावको अन्तर्क्रियाका बारेमा अनुसन्धान गरेकाले पुरस्कार दिएको हो। अब खेलकुद समाचार समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। झण्डै 3 महिनापछि सत्ता गठबन्धन दलहरूबीच मन्त्रालय भागभण्डामा सहमति, मन्त्री परिषद विस्तार भने अझै अनिश्चित। दशैंको आगमनसँगै बजारमा अस्वाभाविक मूल्य वृद्धि, उपहार र छुटका नाममा सर्वसाधारण ठगिँदै सरकार उदासीन। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार जापान, जर्मनी र इटलीका वैज्ञानिकलाई दिने घोषणा, जलवायु परिवर्तनमा महत्त्वपूर्ण अनुसन्धान भएको ठहर। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।